आदरणीय दर्शकबिन नमस्कार, म सुदर्शन आचार्य। दर्शकबिन हामी लकडाउनमा छौँ। लकडाउन भएको पनि करिबन 3 महिना हुने लागेको छ। जसरी नेपाल सरकारले लकडाउन घोषणा गर्यो, कोरोना संक्रमण नियन्त्रण र यसको सफल रूपमा चाहिँ प्रयासको लागि चाहिँ जसरी लकडाउन घोषणा गर्यो, लकडाउनको लामो समयसम्म व्यतीत भइरहँदा यसले हरेक क्षेत्रमा प्रभाव पारिरहेको छ। दर्शकबिन यिनै विषय र पेरिफेरीमा रहेर हामी लकडाउन यता विभिन्न विषयवस्तु र खास गरी लकडाउन र यससँग सम्बन्धित विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। दर्शकबिन आज पनि हामी यिनै पेरिफेरीमा रहेर स्वाधीन अर्थतन्त्रको लागि परनिर्भरताको अन्त्य कहिलेसम्म हुने र यो लकडाउन अवधिभर विदेशबाट कति मात्रामा खाद्य सामानहरू अन्य सामानहरू आयात भए र यो आयात कहिलेसम्म रहने, हामी कहिले आत्मनिर्भर बन्न सक्छौँ र देशलाई थप समृद्ध र सफल बनाउँदै अगाडि बढ्न सक्छौँ भन्ने विषय र प्रसङ्गमा जोडिएर यससँग सम्बन्धित विभिन्न क्षेत्रका विज्ञहरूसँग कुराकानी गर्नेछौँ। दर्शकले पक्कै पनि लकडाउनको यो अवधिभर 4.5 अर्बको कृषि उपज आयात भएको अवस्था छ, जसमध्ये 1.5 अर्बभन्दा बढी रकमको अन्य सामानहरू पनि आयात भएको अवस्था छ, त्यो पनि छिमेकी देश भारतबाट। यसरी लकडाउनको समयमा पनि विशेष गरेर खाद्य सामग्रीहरू, त्यसमा पनि तरकारी र फलफुलहरू चाहिँ बढी मात्रामा आयात भइरहेको छ। यसरी हामी आत्मनिर्भर बन्ने र देशलाई आत्मनिर्भर बनाउने भनेर लागि पर्दा सरकारका योजना र सरकारी बजेटमा समेत निर्भरतातर्फ उन्मुख हुन अथवा हामी आत्मनिर्भर बनेर स्वदेशभित्रै आवश्यक वस्तुहरूको उत्पादनतर्फ जोड दिने भनेर लागिरहँदा हामी अझै अब कहिलेसम्म यसरी आत्मनिर्भर भइरहने, हाम्रो देशमा अथवा स्वदेशमा कहिलेसम्म युवाहरूले रोजगारी पाउने र युवाहरूलाई कसरी देशभित्रै रोजगारीका सृजना अवसर गरेर देशमै उत्पादन बढाउन सकिन्छ र देश नेपाललाई चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ भन्ने विषय र प्रसङ्गमा जोडिएर विविध कुराकानी र यससँग सम्बन्धित विज्ञहरूसँग छलफल गर्नेछौँ। दर्शकबिन त्योभन्दा पहिला हामी तपाईहरूलाई एउटा रिपोर्ट देखाउनेछौँ जसमा अर्थतन्त्रका सूत्र उकास्ने कसरी अथवा अर्थतन्त्र उकास्न सकिन्छ, विशेष गरेर आर्थिक उत्थान र अर्थतन्त्र मजबुत बनाउनको लागि सरकारले बजेटमा धेरै कुराहरू बोलेको छ। बोल्यो भने पनि कोरोनाबाट मुलुकलाई पार लगाउनको लागि ठोस नीति तथा कार्यक्रमहरू कस्तो हुन्छ भन्नेमा सरकार अझै स्पष्ट हुन सकेको छैन। यस सम्बन्धी एउटा रिपोर्ट देखाउनेछौँ, अर्थतन्त्रका सूत्र भन्ने एउटा रिपोर्ट देखाउनेछौँ। त्यसपछि हामी यससँग सम्बन्धित व्यक्तिहरूसँग जोडेर कुराकानी गर्नेछौँ। महामारीको कारण नेपालको आर्थिक वृद्धि दर 2.3% खुम्चिने प्रक्षेपण गरिएको छ। मुलुकको कुल ग्राहस्थ्य उत्पादन दर वृद्धि 2.28% झरेको आर्थिक सर्वेक्षण 2076-77ले प्रक्षेपण गरेको छ। कुल ग्राहस्थ्य उत्पादनको वृद्धि दरमा योगदान कृषिको 32.7, उद्योगको 20.3, सेवा क्षेत्रको 36.3 र खुद करको योगदान 10.6% रहेको छ। आर्थिक वर्ष 2075-76मा कुल लगानी 19.2%ले वृद्धि भएकोमा आर्थिक वर्ष 2076-77मा 3.4%मा खुम्चिएको छ। कुल ग्राहस्थ्य उत्पादनमा कृषिको योगदान घटेको छ। कृषि क्षेत्रको योगदान 26.7 र गैर कृषि योगदान 72.4% रहेको छ। सर्वेक्षण अनुसार उद्योग क्षेत्रले 6.25 लाख रोजगारी दिएको छ। कृषि क्षेत्रमा कुल जनसंख्याको 62% मानिसको संलग्न तथ्याङ्क उल्लेख छ। तर रोजगारी उत्पादनको पहिलो गन्तव्य कृषि भए पनि सरकारी नीति र योजनाले ठोस बाटो समाउन सकेको छैन। कृषिमा 20% यसले चाहिँ बजेट त्यहाँ लगानी गरेको भए अनि त्यसमा कृषि अनुदान, कृषिमा सब्सिडी, कृषिमा चाहिँ ऋण प्रवाह गरेर एक्सटेन्सिभ कल्टिभेसन गरेर तिनीहरूलाई त्यहाँ रोजगारमा संलग्न गराएर तिनीहरूलाई हाम्रो चाहिँ प्रोडक्टिभिटीलाई चाहिँ बढाउँथ्यो, हाम्रो चाहिँ पर क्यापिटा इन्कमलाई बढाउँथ्यो, हाम्रो जीडीपीलाई बढाउँथ्यो।
सरकारले आर्थिक वर्ष 2077-78 14 खर्बको 75 अर्बको बजेट ल्याएको छ। सरकारी बजेट अनुसार कृषिमा 41 अर्ब विनियोजन गरिएको छ। चालू आर्थिक वर्षभन्दा यो करिब 6 अर्बले बढी हो। आर्थिक वृद्धिको लक्ष्य 7% प्रक्षेपण गरिएको छ। आर्थिक वृद्धि हासिल गर्न पुँजीगत खर्च बढाउनु पर्ने हुन्छ। यस आर्थिक वर्षमा 3 खर्ब 52 अर्ब बढी विनियोजन गरिएको छ। करिब 9 खर्ब राजस्वबाट उठाउने बजेटमा भनिएको छ। चालू आर्थिक वर्षको पुँजीगत खर्चको अवस्था टिठलाग्दो छ। पुँजीगत खर्च 1/4 पनि पुग्न सकेको छैन। मूलतः सरकारी कमजोर संयन्त्रका कारण उत्पादन र रोजगारको दायरा बढ्न नसकेको हो। रुट क्लास, वर्किङ क्लास, त्यही वर्किङ क्लास भने अमेरिकामा पनि त्यही भइरहेको छ। त्यहाँ पनि न्यू क्लास के आइरहेको छ, माथिको लेभलको चाहिँ 5% अफ पिपल जम्मै यिनीहरू चाहिँ नि इलिटिस्ट ग्रुप, त्यो इलिटिस्ट ग्रुपले 5% अफ इन्कमलाई मतलबै छैन। अहिले गभर्मेन्टको यहाँ गभर्मेन्टै छैन म भन्छु त। अर्को ट्याक्स पेयरले पनि अहिले के आयो, क्वेसन आइरहेको छ भने द क्युरियोसिटी अफ पब्लिक, वाइ टु पे ट्याक्स टु गभर्मेन्ट, ओन्ली टु फिड देम, डाइजेस्टिङ द पब्लिक मनी थ्रु द इन्स्टिट्युसनल मिन्स। त्यस कारणले चाहिँ गभर्मेन्टको पोलिसीमा ड्रास्टिक कट इन द अननेसेसरी एक्सपेन्डिचर्स, अननेसेसरी डिपार्टमेन्ट्सहरू त्यो सबैलाई डाउन साइज गर्नुपर्छ। कोरोनाको प्रभाव विस्तार भएको 5 महिना पुग्दैछ। कोरोनाकै कारण मुलुकको अर्थतन्त्र धराशायी हुँदै गएको छ। यद्यपि सरकारले आगामी बजेटबाट आर्थिक उत्थान गर्ने बताए पनि आर्थिक उत्थानको सरकारी सूत्र के भन्नमै अलमल छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको सहयोगमा प्रमिला खतिवड़ाको रिपोर्ट। दर्शक पक्कै पनि हामीले जसरी एउटा रिपोर्ट तपाईँहरूलाई प्रस्तुत गऱ्यौँ, यो रिपोर्ट अनुसार पनि यहाँ छर्लङ्ग हुन्छ। हामी आत्मनिर्भरताको कुरा गर्छौँ, हामी स्वाधीनताको कुरा गर्छौँ, तर हामी आफ्नै देशमा, आफ्नै स्वदेशमा अझै पनि अवसर हुँदाहुँदै पनि यसलाई सही रूपमा सदुपयोग गर्न सकिरहेका छैनौँ। अझै पनि छिमेकी देश विशेष गरेर भारतबाट अरबौँको खाद्य सामग्रीहरू आयात गरिरहेका छौँ। यही लकडाउनको समयमा मात्रै 4.5 अर्बको कृषि उपज आयात गरेको अवस्था छ। दर्शक यिनै विषय र सन्दर्भमा जोडिएर हामी विभिन्न यससँग विज्ञहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा अर्थविद नरबहादुर थापा जोडिनु भएको छ। थापाजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। हजुर, जसरी समग्र रूपमा नेपालको अर्थतन्त्र छ त्यसमा पनि आत्मनिर्भरतामै हामी उन्मुख छ अथवा आत्मनिर्भरतामै हामी अडिएका छौँ। पछिल्लो यो लकडाउनको समयमा मात्रै 4.5 अर्बको कृषि उपज आयात गरिएको भनिएको छ। यसलाई समग्र रूपमा चाहिँ कसरी हेर्न सकिन्छ र तपाईँले यसलाई कसरी विश्लेषण गरिरहनु भएको छ? नेपालले चाहिँ यो आत्मनिर्भरताको कुरा जो गर्छ यसको मुख्य चाहिँ केन्द्रमा चाहिँ खाद्यान्न नै हो। आर्थिक वर्ष 33-34 देखि नेपालले खाद्यान्नमा आत्मनिर्भरता गुमाएको हो र त्यस समयदेखि नेपालले निरन्तर खाद्यान्न चाहिँ आयात गर्दै आएको चाहिँ छ र पछिल्लो समयमा जुन शहरीकरणमा विस्तार आयो, जुन डिप्रेसनमा चाहिँ विस्तार आयो, त्यसको परिणाम स्वरूप हामी चाहिँ फलफुल तरकारी समेत ठुलो मात्रामा चाहिँ भारत लगायत अन्य देशबाट चाहिँ आयात गरिराखेको अवस्था हो र हामीलाई चाहिँ यी तीनवटा खाद्यान्न, तरकारी र फलफुल मध्ये खाद्यान्नमा चाहिँ आत्मनिर्भर हुन अत्यन्त आवश्यक चाहिँ छ र यसको लागि सरकारले अलिकति गतिशील र इन्टिग्रेटेड चाहिँ प्याकेज ल्याएर कृषिको चाहिँ आधुनिकीकरण गर्नुपर्ने हुन्छ र पछिल्लो समयमा जति पनि कृषि क्षेत्रमा चाहिँ विकास भए, कार्यक्रमहरू आए, ती जम्मै फलफुल र तरकारीको विकासमै केन्द्रित रहे। तथापि हामीले चाहिँ उल्लेख्य मात्रामा खाद्यान्नका अतिरिक्त फलफुल तरकारी चाहिँ भित्र्याउँदैछौँ र तरकारी र फलफुल भन्दा पनि चासोको विषय, गरिब नेपालीको लागि चासोको विषय, दूर दराजका यो फुड डेफिसिट भएको क्षेत्रको चासोको विषय भनेको खाद्यान्न हो, न कि फलफुल र तरकारी। हजुर,
हजुर नरबहादुर, जब तपाईँले यसो भनिरहँदा अब यो हामीले समग्र परिवेशलाई पनि हेर्न सक्छौँ। जस्तै लकडाउन छ, लकडाउन भइसकेपछि सहर केन्द्रित युवाहरू पनि गाउँमा पुगेको अवस्था छ। त्यो सँगसँगै अब विश्व परिवेशलाई हेर्दाखेरि विश्वमा जति पनि श्रमको लागि नेपालीहरू जानुभएको छ उहाँहरू पनि फर्किने अवस्था देखिन्छ। अब समग्रमा युवाहरूलाई जोडेर नेपालको समग्र अर्थतन्त्रलाई बलियो बनाउन कस्तो भूमिका खेलिनुपर्छ र कसरी अगाडि बढ्न सकिन्छ? जुन युवाहरू फर्केका छन्, के भारतबाट के तेस्रो मुलुकबाट फर्किँदैछन्, तिनीहरूको चाहना भनेको कृषि बाहेक अन्य क्षेत्रमा रोजगारी हो। र कृषिको विकास श्रम शक्तिको अभावले चाहिँ भएको होइन। यो खाद्यान्नको अभाव, तरकारी फलफुलको अभाव, श्रम शक्तिको अभावको कारणले भएको होइन। त्यहाँ केही समस्या छ बजारीकरणको, यो चाहिँ तपाईँको स्टोरको, यो चाहिँ तपाईँको भण्डारण क्षमताको र प्रविधिको प्रयोग, विभिन्न चाहिँ नेटवर्कको विकास आदि आदि कुराहरू त्यहाँनिर छन्। तर जुन युवाहरू अहिले विदेशमा काम गरिराखेका छन्, फर्किरहेछन्, फर्कने क्रममा छन्, उनीहरूको चाहना, उनीहरूको एस्पिरेसन कृषि बाहेक अन्य क्षेत्रमा काम गर्ने हो, आफूले योगदान पुर्याउने हो। त्यसैले कृषिको आधुनिकीकरण, कृषिमा प्रविधिको प्रयोग, मल खाद समयमा सरकारले पुर्याउन सकेन भने कृषिको श्रम शक्ति हुँदाहुँदै पनि हामी चाहिँ बढी उत्पादन गर्न सक्दैनौँ। त्यसैले यहाँ चाहिँ बजारको चाहिँ एकीकरण, गोदाम घरको चाहिँ निर्माण, यो तपाईँको यो कोल्ड स्टोरेजको निर्माण, यातायातको निर्माण आदि आदि इन्टिग्रेटेड एप्रोच नभइकन यो फर्केको नेपालीलाई, फर्केको चाहिँ भारतकै तेस्रो मुलुकबाट फर्केको नेपालीलाई सजिलैसँग कृषि उत्पादनमा फर्काउन सकिन्छ। गेमफुल्ली तपाईँ रोजगारीका अवसरहरू कृषि क्षेत्रमा चाहिँ सिर्जना गर्न सकिन्छ भन्ने कुरो त्यति यथार्थपरक होइन। यद्यपि भारत र तेस्रो मुलुकबाट फर्केका केही व्यक्तिले सीमान्त रूपमा कृषिमा श्रम खर्चलान्, श्रमको चाहिँ प्रयोग गर्लान्, तर ठुलो स्केलमा कृषि उत्पादनमा त्यो कारणले मात्र वृद्धि हुने जस्तो मलाई लाग्दैन। यदि हामीले चाहिँ प्रविधि र पूर्वाधारमा विकास गरेनौँ, त्यस सम्बन्धी सेवाहरू चाहिँ हामीले उपलब्ध गराएनौँ भने कृषि उपजमा, कृषि उत्पादनमा ठुलो मात्रामा प्रगति हुने, बढ्ने चाहिँ देखिँदैन। हजुर, तपाईँले यसो भनिरहँदा यसका स्रोतहरू पनि चाहिन्छ। जस्तै लगानीका कुराहरू पनि हुनसक्छ। नेपालमै कृषि क्षेत्रमै भनेर लगानी गर्नेहरूको सङ्ख्या अथवा ठुलो लगानी गर्नेहरू धेरै कम मात्र देखिन्छ। यसको यतातर्फ ध्यान दिन अथवा लगानीमा जोड दिनको लागि के गरिनुपर्छ र राज्यको भूमिका के हुन सक्छ? अब धेरै कुराहरू चाहिँ गर्न सकिन्छ। एउटा सरकारले नेपालको संविधान 2072 आइसकेपछि 3 खम्बे अर्थनीति मार्फत, सहकारी मार्फत कृषिको विकास गर्ने एउटा उपकरणको रूपमा, एउटा नीतिगत उपकरणको रूपमा प्रयोग गर्न खोजिराखेको छ। त्यही कारणले सहकारीलाई थुप्रो चाहिँ कृषि क्षेत्रको लागि अनुदान दिने व्यवस्था सरकारले गर्दै आइराखेको अवस्था चाहिँ छ। र जहाँसम्म निजी क्षेत्रको लगानी, सहकारी मार्फत हुने लगानी ठिक छ, गर्नुपर्छ, तर प्रविधि भित्राउने, ठुलो स्केलमा सहर बजारबाट लगानी लैजाने र बजारको सुनिश्चितता प्रदान गर्ने भनेको निजी क्षेत्रको लगानी नै हो। र निजी क्षेत्रको लगानीका कुरा गर्दा स्वदेशी विदेशी दुईटै हुन्छन् र कतिपय हाम्रा क्षेत्रहरू यो वैदेशिक लगानीको लागि चाहिँ निरुत्साहित गरेको, खुल्ला नगरिएको अवस्था पनि छ। अहिलेको अवस्थामा त्यति सान्दर्भिक नहोला र कतिपय मुलुकहरूले आफ्नो कृषि क्षेत्रलाई वैदेशिक लगानीको लागि खुल्ला गरेका छन् र आधुनिकीकरणको मार्ग प्रशस्त गरेका छन्। र हामी यो चाहिँ यो लगानी, यो चाहिँ यो औद्योगिक लगानी ऐन, यो फिटा, वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन आदि तर्जुमा गर्दा, संशोधन गर्दा अलिकति आउट अफ बक्स भएर अलिकति अरू देशको असल अभ्यासलाई भित्राउने भन्दा पनि आन्तरिक रूपका दबावहरू, निजी क्षेत्रको दबाव झेल्न नसकेर हामीले ठुलो सुधार गर्न सकिराखेका छैनौँ। हिजो 30 वर्ष पहिले, आर्थिक वर्ष 33-34
सालभन्दा पहिले नेपाल खाद्यान्नमा आत्मनिर्भर थियो र त्यसपछि नेपाल परनिर्भर हुँदै आएको र खाद्यान्न आयात गर्न थालेको। त्योभन्दा पहिले नेपालले खाद्यान्न निर्यात गर्थ्यो, त्यो भारत लगायत देशहरूमा निर्यात गर्थ्यो। त्यो अवस्थामा पुनर्स्थापित गर्न नेपाललाई हिजो जे गरेको थियो ती कुराहरू हामी गर्न सक्दैनौँ। हिजो जमिनदारी सिस्टम थियो, त्यो अनुरूप कृषि उत्पादन भइराखेको थियो। आज जमिनदारी सिस्टम छैन, टुक्रे टुक्रे जमिन छन्, खण्डीकरण छ जमिन। त्यसैले नयाँ तरिका अवलम्बन गरेर, यद्यपि यो आगामी वर्षको बजेटमा केही व्यवस्था भूमि बैंक करार खेती आदि कुराहरू नीतिगत व्यवस्थाले चाहिँ बजेटमा प्रवेश पाएको छ, कार्यान्वयन गर्न बाँकी नै छ। त्यसैले नयाँ किसिमको सोच अवधारणा र अन्तर्राष्ट्रिय लगानी प्रविधि हामीले कृषिमा भित्र्याउने उपायहरू सोचेनौँ र ती उपायहरू खुल्ला दिलले आत्मसात गरेनौँ भने हामी यस प्रकारको बहस निरन्तर गर्दै जाने अनि रिसर्चका ठेली उत्पादन हुने र कृषिको चाहिँ आधुनिकीकरण, कृषिको विकास हुने, खाद्य सुरक्षाको विषय सधैँ चर्चाको विषय हुने, पोलिसी पेपरमा हुने, उपलब्धि नहुने अवस्था सिर्जना हुन्छ। हामी प्र्याक्टिकल हुनु पर्यो। हिजोका डोगमेटिक विचारलाई पुनर्विचार गरेर नयाँ सोच सहित खुल्लापन कुरा गरेर मात्र हामी अगाडि बढ्न सक्छौँ। कतिपय अवस्थामा हाम्रो निजी क्षेत्र पनि बाधकको रूपमा रहँदै आएको छ। सरकारले यस्ता अब्स्ट्याकल्सहरू चाहिँ देश विकासको लागि चाहिँ चिरेर चाहिँ नीतिगत व्यवस्था गर्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर, जस्तो तपाईँ वित्तीय रूपमा वित्तीय विज्ञ पनि हुनुहुन्छ, जस्तो आत्मनिर्भरताको लागि नेपाली ब्याङ्कहरूको भूमिका अथवा नेपाली सहकारिताको भूमिका के हुन सक्छ र यिनीहरूले कसरी भूमिका खेलियो भने हामी आत्मनिर्भर बन्न सक्छौँ र नेपाली युवाहरूलाई चाहिँ स्वदेशमै रोजगारी अवसर सिर्जना गर्न सक्छौँ? हाम्रो जुन वित्तीय प्रणाली र पद्धति छ त्यो चाहिँ कृषि लगानीको लागि मैत्री छैन। हजुर, हाम्रो वित्तीय नीति, वित्तीय स्वरूप, वित्तीय संयन्त्र, वित्तीय संस्थाहरू कृषि लगायत क्षेत्रमा लगानीको हिसाब किताबले लगानी मैत्री छैन, हाम्रो संयन्त्र छैन। र वाणिज्य ब्याङ्कमा निर्भर भएर जसले भुक्तानी प्रणालीको जगेर्ना गर्ने, भुक्तानी प्रणालीलाई चाहिँ मजबुत पार्ने काम ती कारोबार गर्ने ब्याङ्कले विकासको काम गर्न सक्दैन। तिनीहरू विकासको एजेन्ट हुन सक्दैन। सुरुवाती अवस्थामा उनीहरूले चालु पुँजी उपलब्ध गराउन सक्छन् र पुँजी निर्माणमा चाहिँ कृषि लगायत क्षेत्रमा यो चाहिँ वित्तीय स्रोत परिचालन गर्नको लागि अगाडि सर्दैन। त्यसैले हाम्रो यो ब्याङ्किङ बिजनेस मोडल जुन छ यसमा पुनर्विचार गर्नुपर्ने हुन्छ। यदि हामी चाहिँ कृषि लगायत अन्य क्षेत्रमा यो वित्तीय स्रोत, वित्तीय क्षेत्रबाट सोझ्याउन, डोर्याउन हामी चाहन्छौँ भने ब्याङ्किङ बिजनेस मोडलमा पुनर्विचार गर्नुपर्छ। जस्तो तपाईँले यावत कुराहरू बताइरहँदा अब जस्तो हामीले पछिल्लो दिनको भारतको मात्रै कुरा पनि गऱ्यौँ, जस्तै भारतबाट मात्रै 4.5 अर्बको चाहिँ कृषि उपज आयात गरिएको छ भनिएको छ। अब नेपालीमा अहिले अब धान सिजन अथवा चाहिँ खेतीबालीको सिजन पनि छ, तराईमा मल बिउको अभाव भइरहेको अवस्था पनि छ, एउटा परनिर्भरताको कुराहरू पनि गरिरहने, एकतिर देशमै उत्पादन गर्न नसकिने अवस्थाले झन् यो खाद्य उत्पादनहरूमा कमी हुने त होइन? अब देखिन्छ अहिले मलखातको कुरो व्यापक रूपमा आइरहेछ, बिउको कुरा, उन्नत बिउको कुरा आइराखेको चाहिँ छ। त्यसैले जुन जुन संस्थाहरू यस्ता वस्तुको आपूर्तिको लागि चाहिँ स्थापित छन् उनीहरूलाई जिम्मेवार हुन हामीले समयमा सचेत गराउनु पर्थ्यो, परिचालन गर्नु पर्थ्यो। र निजी क्षेत्रलाई पनि यदि खुल्ला गरिएको छैन कतिपय भने खुल्ला गरेर समयमा चाहिँ आपूर्ति गराउने व्यवस्था गर्नु पर्थ्यो। यो चाहिँ यो वर्षको मात्र समस्या होइन, प्रत्येक वर्ष असारमा मलखातको अभाव, बिउ बिजनको अभावको नेरेटिभ हामीले लेख्दै पढ्दै सुन्दै आएको हो, तर त्यसमा करेक्सन हुँदैन। त्यसैले यसको पनि क्यालेन्डर बनाउनु पर्ने हुन्छ। यदि कृषि क्षेत्रको विकास गर्ने हो,
अहिले त 3 तहको सरकार बनेको छ, राम्रो भएको छ, हिजोभन्दा आज फरक हुन सक्छ। हजुर कृषिको चाहिँ हामी चाहिँ विकास गर्न सक्छौँ, किनभने 3 तहको सरकार संहिताको क्रममा, संहिता कार्यान्वयन क्रममा नेपालले चाहिँ अहिले अनुभव गरिरहेछ, प्र्याक्टिसमा ल्याएको छ। त्यसैले कृषिको विकासको लागि कृषि क्षेत्रसित सम्बन्धित जति निकायहरू छन् उनीहरूको कार्यतालिका, क्यालेन्डर बनाउन पनि हामी हिचकिचाहट गर्नु हुँदैन र क्यालेन्डर अनुसारको जवाबदेहिता, एकाउन्टेबिलिटी निर्धारण गरेर कारबाही हुने व्यवस्था समेतको व्यवस्था यदि हामीले गर्यौँ र सिरियसनेस कार्यान्वयनको मामलामा हामी सिरियस भयौँ, तर्जुमा त राम्रा हुन्छन्, किनभने ती पुस्तकमा पाइन्छन्। अरू देशको चाहिँ नीति निर्माणका पुस्तकहरू वेबसाइट हेरेर र सरकार टु सरकार सहयोग मागेर हामी राम्रो पोलिसी चाहिँ तर्जुमा गर्ने कतिपय अवस्थामा त्यो कार्यान्वयनमा फितलो भएको हुनाले यो जसरी संविधान बजेटमा यो क्यालेन्डरको व्यवस्था चाहिँ छ, संघीय सरकारले जेठ 15 गते र प्रदेश सरकारको असार 1 गते र स्थानीय तहको चाहिँ असार 10 गते भित्र बजेट सार्वजनिक गर्नुपर्ने जुन कानुनी व्यवस्था छ, तदनुरूप यदि कृषिको विकास गर्न चाहन्छौँ, यदि खाद्य सम्पूर्णता, फुड सभरेन्टी हामी हासिल गर्न चाहन्छौँ भने यस प्रकारको विधि प्रक्रियागत व्यवस्थामा पनि हामी जानुपर्छ जस्तो लाग्छ। र यो सुरुवाती अवस्थामा यी कुराहरू चाहिँ अनिवार्य पनि हुन जान्छन्, यो चाहिँ इन्डिस्पेन्सेबलको रूपमा हामीले लिनुपर्ने हुन्छ र बजारको विकास हुँदै गयो भने पछि बजारलाई छोडिदिँदा पनि हुन्छ। हजुर थापाजी, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। मौका दिनुभएकोमा यहाँलाई पनि मेरो धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो अर्थविद नरबहादुर थापा हुनुहुन्थ्यो। उहाँले समग्रमा अबको अर्थतन्त्र, स्वाधीन अर्थतन्त्रको लागि चाहिँ परनिर्भरताको अन्त्य कसरी हुन सक्छ, कि राज्यको भूमिका के हुन सक्छ, निजी क्षेत्रको भूमिका के हुन सक्छ र आम नेपाली अथवा जो कृषि क्षेत्रमा लागिरहेको नेपालीहरू हुनुहुन्छ उहाँहरूको भूमिका के हुन सक्छ र कसरी अगाडि बढ्यो भने हामी आफै स्वनिर्भर हुन सक्छौँ र देशलाई थप मजबुत आर्थिक क्षेत्रमा चाहिँ थप मजबुत बनाएर लैजान सक्छौँ। यसका पाटाहरू के हुन सक्छन् र समग्र भूमिकामा चाहिँ यसको भूमिका चाहिँ कस्तो रहन्छ भन्ने विषयमा चाहिँ आफ्ना भनाइहरू राखिदिनु भयो।